मनोकामना पूर्ति जय देव जय देव जय देव जय देव जय मंगल मूर्ति हो श्री मंगल मूर्ति दर्शन मात्रे मनोकामना पूर्ति जय देव जय देव। सिंदूर लाल चढ़ायो अपने ही मन का सुंदर लाल विराज सुत गौरी शिव का हाथ में है गुड़ लड्डू प्रभु जागन के महिमा कहूँ तो कैसे झुकाऊँ सिर पद में जय देव जय देव। नवनिर्मित भवन उद्घाटन समारोह को अध्यक्ष श्री आई के बसनेत जी, जीडीए का अध्यक्ष श्री श्रीमान अनित थापा जी, पूर्व अध्यक्ष श्री विनय कमान जी, अनि यहाँ उपस्थित पोखरेबुङ भूभाग को मान्छेहरू, यस स्कूल का छात्र छात्री, शिक्षक शिक्षिका वृन्द, म आज सबैलाई मेरो अभिनन्दन र नमस्कार र श्रद्धा टक्राउँदछु। आरआइडिएफ 21 द्वारा यस भवनको जीर्णोद्धार वा नवनिर्माण भएपछि हाम्रो दायित्व ठुलो हुनेछ। म भन्न चाहन्छु यस स्कुलमा यस इलाकाका छात्र छात्रीहरू पढ्दैछन्, उहाँहरूको भविष्य उज्जवल होस्, यसमा हाम्रो सबैलाई योगदान दिनुपर्छ। यो जति पनि यो बाटो, भवन, स्कुल, अस्पताल निर्माण गर्न खुब मुस्किल छैन। निर्माण भएपछि उसको संस्कार, उसको रक्षणाबेक्षण यो हाम्रो सबै दायित्व छ, विशेष गरी यो स्कुलको। म फेरि यहाँ उपस्थित सबैलाई मेरो अभिनन्दन र नमस्कार टक्राउँदैछु, अनि यस स्कुलका छात्र छात्रीहरूलाई मेरो अभिनन्दन छ, बेस्ट विशेष छ। यहाँबाट यस स्कुलबाट जिटिएका प्रिन्सिपल सेक्रेटरी, डिएम दार्जिलिङका डिएम, कालिम्पोङका डिएम, अनि एसपी डिआजी सबै यहाँबाट उठाओस्, यो मेरो कामना छ। नवनिर्मित पाठशाला भवनको उद्घाटन समारोहका सभाध्यक्ष महोदय, साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्री अनित थापा, नागरी यो क्षेत्रको लागि आज एक महत्त्वपूर्ण दिन हो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एउटा स्वायत्त शासन भए तापनि पहाडको बुनियादी असुविस्तालाई मध्यनजर राख्दै पहाडमा विकासको मूल फुटाइरहेको छ, जसको ज्वलन्त उदाहरण आज पोखरेबुङ हायर सेकेन्डरी स्कुलको नवनिर्मित भवन पनि हो। सर्वप्रथम म पार्टीको तर्फबाट अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट तपाईँ सबै सबैलाई हार्दिक बधाई एवं अभिवादन टक्राउन चाहन्छु। आजको यस भवन करिबन 2.52 करोड लाखको लागतमा बनिएर गइरहेको छ, अझै काम हुन बाँकी छ र अहिले मात्र प्राप्त उहाँको इन्जिनियरिङ डिपार्टमेन्टको कागजपत्र मुताबिक सिभिल वर्कलाई, जसलाई यो भवन, यो बाटोघाटो या यो कम्पाउन्ड, फेन्सिङ, गेट आदिको लागि 2.19 करोड, अनि इलेक्ट्रिकल
जो यहाँ बत्ती को जड़ान गरिन्छ त्यसको निम्ति 19,66,000 को अनुमति प्रदान भयो त्यो आरआईडीएफ बाट। म सर्वप्रथम म सेन्ट्रल प्लानिङ क्वालिटी कन्ट्रोल अनि प्रोक्योरमेन्ट डिभिजन 2 का सम्पूर्ण एक्जिक्युटिभ इन्जिनियर एसएई सबैलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अथक प्रयासको कारण आज यो बहुतलीय भवन अति उत्कृष्ट ढङ्गमा बनिएको छ। म चाहन्छु अन्य कामहरू पनि यसरी नै उच्च गुणस्तरमा बनिएर जाओस्, चाहे त्यो बाटोघाटो किन नहोस् या भवन आदि किन नहोस्। र सर्वप्रथम हामी यही भन्न चाहन्छु, म आजको प्रमुख अतिथि भाइ अनित थापाको अनुमति लिँदै कि जुन कुरो अघि पाठशाला कृतपक्षबाट रहल कामको निम्ति याददास्त पत्रहरू जिटिए अध्यक्ष अनि हाम्रा प्रधान सचिव महोदयलाई दिनुभयो, उहाँको हातमा छ। म आशा साँच्छु यी कामहरू स्कुलको निम्ति चाँडै नै उहाँले गरिदिनुहुन्छ। तर एउटा कुरा म यो पनि भन्न चाहन्छु, अघि हाम्रो प्रधान सचिव हाम्रो सुरेन्द्र सरले भन्नुहुँदै थियो, त्योभन्दा अगाडि बिहानै म आउँदाखेरि यहाँ सुनेँ, यहाँ हाम्रो इलेक्ट्रिकल इन्जिनियर यही बहिनी म्याडमले भन्नुभयो, बनाउँदा बनाउँदै बिजुलीको सामान चाहिँ 3 पल्ट चोरी भएको छ यहाँ भनेर भन्नुभयो। म चोरी गर्ने या चोरेर लाने उहाँहरू सिलगढीबाट त आएनन् होला, नजिकै सुकियाबाट पनि आएनन् होला, यतै छेउछाउकै हरुन होला। यो तपाईँको सम्पत्ति हो, यो तपाईँको सम्पत्तिलाई हेरचाह गर्ने, सुरक्षा प्रदान गर्ने, संरक्षण गर्ने प्रत्येक नागरिकको अनि प्रत्येक समाजको सचेत व्यक्तित्वको धर्म हो, एउटा कर्तव्य हो। आज यहाँ यति राम्रो बनेर गएको छ, भोलि हुनसक्छ यो ऐना फुट्नु पनि सक्छ। आज यति राम्रो बनेर गएको छ, यहाँ टाइल्सहरू लगाएको छ, भोलि फुटाउन पनि सकिन्छ। यहाँ बत्तीको जडानहरू राम्रो गरिएको छ, भोलि फुट्नु पनि सक्छ। र म सधैँ यो कुरोमा प्राथमिकता म दिँदै आउँदैछु, अनि मेरो राजनीतिक जीवनको अनुभवमा पहाडको पहाडलाई लिएर म भन्न चाहन्छु, हामी यो पहाडमा बस्ने बासिन्दाहरू हौँ। हामी बाहिर जाँदाखेरि तपाईँ कहाँबाट आउनु भएको भन्दाखेरि सबैले गर्वले छाती फुलाएर दार्जिलिङ पहाडबाट आएको भनेर भन्छौँ, तर फर्केर आएर आफ्नै घर आँगनको त्यति माया गर्दैनौँ।